समादरणीय प्रिय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। यहाँहरू सबैलाई चतुर्मास व्रत विशेष यो नयाँ श्रृंखलामा म हार्दिक स्वागत गर्दछु। भक्तवृन्द, च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यहाँहरूले यो भिडियो सामग्रीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो हेरिरहँदा यो चतुर्मासाको व्रतको नियमलाई सुनिरहँदा यहाँहरूका मनमा कुनै जिज्ञासाहरू उत्पन्न भए र कुनै प्रश्नहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँहरूको कमेन्टलाई, यहाँहरूको प्रश्नलाई म रिप्लाई गर्ने प्रयत्न गर्नेछु। भक्तवृन्द, चतुर्मास व्रतको यो विशेष श्रृंखलाका साथमा उपस्थित भइसकेको छु। विशेष गरेर चतुर्मासा भनेको 4 महिनाको अवधिको समयलाई चतुर्मास व्रत भनेर भनिन्छ। विक्रम सम्वत 2080 साल असार महिनाको 14 गते बिहिबार अर्थात आषाढ महिनाको शुक्ल पक्षको एकादशी हरिशयनी एकादशीका दिनबाट चतुर्मासाको व्रत प्रारम्भ हुन्छ। अंग्रेजी मिति अनुसार 2023 जून महिनाको 29 तारिकबाट अर्थात हरिशयनीका एकादशीका दिनबाट चतुर्मासको व्रत प्रारम्भ हुन्छ र आषाढ महिनाको शुक्ल एकादशीदेखि चतुर्मास व्रत प्रारम्भ हुँदो रहेछ। यो कुरा यहाँहरूले जान्नुभयो। अब कहिलेसम्म चतुर्मासको व्रत छ त भन्दा विक्रम सम्वत 2080 साल मंसिर महिनाको 11 गते सोमबार अर्थात कार्तिक शुक्ल पूर्णिमाका दिनसम्म चतुर्मासको व्रत रहेको छ। तदनुसार अंग्रेजी मिति अनुसार 2023 नोभेम्बर 27 तारिकसम्म मंसिर महिनाको 11 गतेसम्मको यो समय चाहिँ चतुर्मास व्रतको अवधि हो र विशेष गरेर हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीको सम्मको समयलाई हामी चतुर्मासको समय भन्छौं र यसको सांगत भने पूर्णिमाका दिनमा हुन्छ र हरिबोधिनी एकादशी भने विक्रम सम्वत 2080 साल मंसिर महिनाको 7 गते बिहिबारका दिनमा हरिबोधिनी एकादशीको पावन समय रहेको छ र आषाढ महिनाको शुक्ल दशमीदेखि नै एक चित्त एक भक्त रहेर विधिवत रूपमा हामीले व्रतलाई प्रारम्भ गर्नुपर्ने हुन्छ र विशेष गरेर हामी दशमीका दिनदेखि नै शुद्ध पवित्र हुनुपर्छ। असार महिनाको 14 गते बिहिबारका दिनमा हरिशयनी एकादशी चतुर्मासको व्रत प्रारम्भ र हामी 13 गते बुधबारदेखि नै शुद्ध पवित्र हुनुपर्छ। दशमीदेखि नै यो व्रतको प्रारम्भ हुन्छ। जसरी हामी श्राद्ध गर्दा अघिल्लो दिन एक छाके बस्छौं, त्यसैगरी भोलिपल्ट व्रतको प्रारम्भ हुँदैछ भने अघिल्लो दिनबाटै हामी शुद्ध पवित्र भएर रहनुपर्छ र संकल्पपूर्वक चतुर्मास व्रत गर्ने यो विधान छ। सम्भव भए पुरै 4 महिना एकादशीमा निराहार, अन्य दिनमा एक समय हविष्यान्न खाएर ब्रह्मचर्यको पालना गरेर भूमिमा शयन गरेर यो प्रकारको व्रत प्रारम्भ गर्नुपर्छ भनेर शास्त्रहरूले निर्दिष्ट गरेका छन्। सबैभन्दा पहिले आषाढ महिनाको शुक्ल एकादशीमा भगवान क्षीर सागरमा रहेको शेषशय्यामा शयन गर्नुहुन्छ। एकादश्याम तु शुक्लायाम आषाढे भगवान हरिः भुजंग शयने सेते क्षीरार्णव जले सदा। भगवान के गर्नुहुन्छ? असार महिनाको शुक्ल एकादशीका दिनमा भगवान क्षीर सागरमा रहेको शेषशय्यामा शयन गर्नुहुन्छ र असार शुक्ल एकादशीका दिनमा भगवान नारायण शेषशय्यामा शयन गर्नुहुन्छ भने कार्तिक महिनाको शुक्ल एकादशीमा भगवान जाग्नुहुन्छ। यसकारण यी दुवै एकादशीमा जसले निरन्तर भगवानको पूजा गर्दछ उसका समस्त प्रकारका पापहरू नष्ट हुन्छन् र अन्य यज्ञ यज्ञादिको आवश्यकै पर्दैन भनेर यसरी बताइएको छ र आषाढ महिनाको शुक्ल पक्षको एकादशीमा भगवान नारायणको शयनोत्सव मनाउनुपर्छ र आषाढ शुक्ल द्वादशीमा पनि उत्सव मनाउनुपर्छ भनेर यसरी विशेष प्रकारले बताइएको छ र भाद्र एवं कार्तिक महिनामा मिथुन राशिमा सूर्य जाँदा अर्थात असार महिनामा भगवान विष्णुको परिवर्तन, जागरण र शयन उत्सव, यी 3 प्रकारका उत्सवहरू गर्नुपर्छ भनेर बताइएको छ र यहाँ विशेष गरी भगवान शयन गर्ने जो दिन छ त्यो शयन गर्ने दिनलाई हामीले विशेष प्रकारको उत्सवद्वारा भगवानको पूजाद्वारा मनाउनु पर्दछ भनेर यसरी बताइएको छ। अब चतुर्मास्य व्रतारम्भका विषयमा अर्थात चतुर्मासको व्रतका प्रारम्भका विषयमा बताउनुभयो।
आषाढे तु शीते पक्षे एकादश्याम उपोषितः चतुर्मास्य व्रतम कुर्याद यत्किंचित नियते नियतो नरः भनेर बताउनुभयो। अर्थात एकादशीमा चतुर्मासको व्रत आरम्भ गर्नुपर्ने कुरा बताउँदै के भनिएको छ भने असार महिनाको शुक्ल पक्षको एकादशी भनेको हरिशयनी एकादशीका दिनमा उपवास गरेर सावधानीपूर्वक चतुर्मासको व्रतलाई आरम्भ गर्नुपर्दछ। र चतुर्मासको व्रत के हो त भने हाम्रा समस्त प्रकारका पापहरूलाई नाश गर्ने हो। त्यसैले वर्षका यी 4 महिना व्रत गरेर बिताउनु पर्छ। व्रत नगरे वर्ष दिनभरिका पापहरू नाश हुँदैनन्। त्यसैले चतुर्मासको व्रत गर्न हामी अवश्य गर्नुपर्छ। चतुर्मासको व्रत 4 प्रकारबाट आरम्भ गर्न सकिन्छ। एउटा आषाढ शुक्ल एकादशी हरिशयनी एकादशीका दिनमा, एउटा शुक्ल द्वादशीका दिनमा, एउटा आषाढ महिनाको पूर्णिमाका दिनमा र अर्को चाहिँ कर्कट संक्रान्तिका दिनमा भनेको साउन संक्रान्तिका दिनमा। यी मध्ये कुनै दिन आरम्भ गरेर चतुर्मास व्रत आरम्भ गरेपछि कार्तिक महिनाको शुक्ल पक्षको द्वादशीका दिनमा समापन गर्नुपर्छ। अब हरिशयनी एकादशीका दिनमा यहाँहरूले त्यो दिनबाट चतुर्मासको व्रतलाई आरम्भ गर्ने इच्छा गर्दै हुनुहुन्छ, तर त्यो चतुर्मासको आरम्भ गर्ने बेला यहाँहरू जुठो सुतकमा हुनुहुन्छ, अशुद्धता छ हैन, महिनावारीले बाहिर सर्नु भएको छ, प्रारम्भ गर्न सक्नु भएन भने एकादशीका दिन भएन भने द्वादशीमा प्रारम्भ गर्नुस्। द्वादशीमा प्रारम्भ गर्न सक्नु भएन भने आषाढ महिनाको पूर्णिमामा गर्नुस्, शुक्ल पूर्णिमामा। र त्यस्तै गरेर त्यो पनि सक्नु भएन भने साउन महिनाको 1 गतेदेखि यहाँहरूले प्रारम्भ गर्नुहोस्। यदि यहाँहरू जुठो सुतकको अवस्थामा हुनुहुन्छ भने भनाइको मतलब 14 गते बिहीबार हरिशयनी एकादशीमा यहाँहरू अशुद्ध हुनुहुन्छ भने 15 गते गर्नुहोस्। र 15 गते पनि यहाँहरूले गर्न सक्नु भएन र त्यो हिसाबले हजुरहरू शुद्ध हुनु भएको छैन भने यहाँहरूले 18 गते सोमबारबाट प्रारम्भ गर्नुहोस्। त्यो पनि भएन भने यहाँहरूले साउन महिनाको 1 गतेबाट चतुर्मासको व्रतलाई प्रारम्भ गर्न सक्नुहुन्छ। यो जुठो सुतक र रोकिएको अवस्थाका लागि मात्रै हो। र जस्तोसुकै अवस्था भए पनि चतुर्मासको व्रतलाई आरम्भ गर्नुपर्छ। गुरु शुक्रको अस्त छ भने पनि चतुर्मासलाई प्रारम्भ गर्नुपर्छ भनेर बताइएको छ। अब अहिलेको यो समयमा गुरु शुक्र अस्तको त्यस्तो समय छैन, त्यसैले यो कुरालाई हामीले विचार गर्नु परेन। र जुनसुकै व्यक्तिले पनि चतुर्मासको व्रतलाई आरम्भ गर्छन् भने ती सबै प्रकारका पापहरूबाट नाश हुन्छन् भनेर बताइएको छ। र व्रतको आरम्भ नगरेको भए जन्म वा मरण सुतक लाग्छ। यहाँले व्रतको आरम्भ गरिसक्नुभयो भने व्रतमा कुनै पनि प्रकारको सुतक पर्न आएमा पनि त्यो प्रकारले लाग्दैन भनेर शास्त्रहरूले बताएका छन्। र अब यहाँ विशेष गरेर जसले प्रत्येक वर्ष भगवान नारायणलाई स्मरण गर्दै चतुर्मास्य व्रत गर्छन् भने ती मानिसहरू देहान्त भएपछि सूर्य समान चहकिलो विमानमा सवार भएर महाप्रलयसम्म विष्णुलोकमा आनन्दपूर्वक निवास गर्छन् भनेर बताइएको छ। अब यहाँ प्रश्न उठ्न सक्छ, शिवको उपासना गर्ने व्यक्तिहरूले चतुर्मासको व्रत गर्न के गर्ने? यहाँ प्रश्न पनि हुन सक्छ। यहाँ हरिको हरिशयनी भनेपछि भगवान विष्णुको मात्रै पूजा रहेछ कि भन्ने पनि बुझ्न सकिन्छ, कसैलाई त्यो लाग्न सक्छ। तर यहाँ के भनेर बताइएको छ भने शिवे वा भक्ति संयुक्तो भानौ वा गणनायके कृत्वा व्रतस्य नियमं यथोक्त फलभाग भवेत्। शिव गणेश वा सूर्यमा भक्ति गर्ने व्यक्तिहरूले पनि नियमपूर्वक यो व्रत गर्नुपर्छ, उनीहरूले पनि फल प्राप्त गर्छन्। भनेको मतलब अब हामीले भगवान शिव र विष्णुमा भेद देख्नु हुँदैन सबैभन्दा पहिलो कुरा, किनभने विष्णुको हृदयमा भगवान शिव हुनुहुन्छ, शिवको हृदयमा विष्णु हुनुहुन्छ। भगवान विष्णु जस्तो ठूलो शैव पनि अरू कोही छैन र भगवान शिव जस्तो ठूलो वैष्णव पनि कोही छैन। त्यसैले यी कुराहरूमा हामीले भेदभाव गर्नु हुँदैन, यो कुरा सबैभन्दा पहिला बुझ्नु पर्यो। र आषाढ महिनाको शुक्ल एकादशीका दिनमा चतुर्मास्य व्रतलाई आरम्भ गर्दा भगवान चक्रधर नारायणको महापूजा गरेर उहाँलाई माला टक्राएर प्रार्थना गर्नुपर्दछ र भन्नुपर्दछ, हे जगन्नाथ, हजुरको शयन हुँदा संसार नै निदाउँछ र हजुरको जागरण हुँदा यो संसार जाग्दछ। हे अच्युत भगवान, ममाथि हजुर प्रसन्न हुनुहोस् भनेर भगवानलाई के गर्नुपर्छ? विशेष प्रकारले प्रार्थना गर्नुपर्दछ। र
हे अच्युत भगवान ममाथि प्रसन्न हुनुहोस् भनेर यसरी प्रार्थना गर्दै भगवान विष्णुको प्रतिमामा पूजा गरेपछि अर्को दिन प्रतिमाको अगाडि गएर प्रार्थना गर्ने र हे भगवान यी वर्षका 4 महिना हजुरको जागरण नभएसम्म मैले यो व्रत गर्दछु, हजुरले यसलाई निर्विघ्न तुल्याउनुहोस्, यसमा कुनै विघ्न बाधा नआओस्, यो व्रत मैले हजुरका समक्षमा लिएको छु र निर्विघ्नतापूर्वक व्रतको सिद्धिका लागि हजुरसँग प्रार्थना गर्दछु। हे जनार्दन, मैले यो व्रत लिएपछि बीचैमा कुनै समस्या भयो भने पनि मेरो यो व्रत परिपूर्ण होस्, मैले लिएको व्रत पूरा नहुँदै मलाई कुनै समस्या भयो भने पनि हजुरको कृपाले यो व्रत पूर्ण होस् भनेर भगवानलाई प्रणाम गर्नुपर्दछ। यसरी के गर्नुपर्छ? भगवानलाई नमस्कार गर्नुपर्दछ। र चतुर्मासको व्रतमा सबैभन्दा पहिला याद गर्नुपर्ने कुरा के छ भने साउनको महिनामा, श्रावण महिनामा सागपात खानु हुँदैन, भदौको महिनामा दही खानु हुँदैन, असोजको महिनामा दूध खानु हुँदैन र कार्तिकको महिनामा 2 दलीय पदार्थ खानु हुँदैन। जसले चतुर्मासको व्रत आरम्भ गर्दै हुनुहुन्छ भने श्रावणे व्रजयत साकम दधी भाद्रपदे तथा दुग्धम अश्वयुजे मासे कार्तिके 2 दलम त्यजेत। व्रतालु मानिसले श्रावणमा सागपात नखानु, भदौमा दही नखानु, असोजमा दूध नखानु, कार्तिक महिनामा दाल 2 दलीय पदार्थ नखानु, यो प्रकारको कुरा बताउनु भयो। अब चतुर्मासमा के खानु हुँदैन त भनेर स्कन्द पुराणमा पनि बताइएको छ। चत्वार एतानि नित्यानि चतुराश्रमन् वर्णिनाम प्रथमे मासि कर्तव्यम नित्यं सागव्रतं नरैः द्वितीये मासि कर्तव्यं दधी व्रतमनुत्तमं पयोव्रतं तृतीये तु चतुर्थेपि निशामय। जुनसुकै व्यक्तिले पनि के गर्नुपर्छ? नित्य व्रत यो चतुर्मासाको व्रत गर्नुपर्छ। श्रावणमा सागपात छोड्नु, भदौमा दही छोड्नु, अनि असोजमा दूध नपिउनु, त्यसपछि कार्तिकमा चाहिँ 2 दलीय पदार्थ भण्टा आदि पनि नखानु, ज्यामिर, राजमा, मूला, गाजर, उखु, कुभिन्डो आदि प्रकारका कुराहरू चतुर्मास व्रत बस्ने व्यक्तिले खानु हुँदैन, यिनीहरूको त्याग गर्नुपर्दछ। विशेष रूपमा बयर, अमला, कुभिन्डो, इमली पनि नखानु भनेर बताइयो। त्यस्तै गरेर तर कुनै रोग छ भने पुरानो अमला सुकाएको धुलो छ भने त्यसलाई चाहिँ बरु ग्रहण गर्न हुन्छ भनेर यहाँ बताइएको छ। र जसले सक्नुहुन्छ भने चतुर्मासको व्रतलाई यहाँले प्रारम्भ गर्नुभएको छ र चतुर्मासमा सक्नुहुन्छ भने सकेसम्म खाटमा शयन नगर्ने। वार्षिका चतुर्मासान प्रसुप्ति वै जनार्दने मञ्च खटवादि शयनम वर्जयेत भक्तिमान नरः। भक्तिमान मानिसले भगवान नारायण शेषशय्यामा शयन गर्नुहुने, चतुर्मासमा मञ्चमा खाटमा सुत्नु हुँदैन भनेर बताइयो। चतुर्मासमा सहवास पनि नगर्नु, मधुमांस, अरूका घरमा पाकेको भोजन, पर्वर, भण्टा, मूला आदिको सेवन नगर्नु। त्यस्तै गरेर व्रत लिने मान्छेले मसुरो, सेतो सर्स्यौं, राजमा, मास यी कुरा नलिनु। अब श्रावणमा साग, भदौमा दही, असोजमा दूध, कार्तिकमा 2 दलीय पदार्थ नलिनु। यसरी के गरिएको छ त भने चतुर्मासको व्रतमा गर्नुपर्ने कुराहरू बताइएको छ। अब धेरै प्रकारका कुराहरू नखाने, अनि हामीले के गर्नुपर्छ? ब्रह्मचर्यमा रहने, अशुद्ध प्रकारको भोजन नलिने, चतुर्मासको व्रत गर्दै हुनुहुन्छ भने नराम्रो कुरा नसोच्ने, मानसिक विकारलाई पनि त्याग दिने। हामी भोजन त अशुद्ध छोड्छौं तर विचार अशुद्ध छोड्दैनौं भने त्यो व्रत हाम्रो पूरा कसरी हुन्छ र? त्यसैले हजुरले भोजन पनि सात्विक गर्नुपर्छ र विचार पनि सात्विक राख्नुपर्छ, विचार पनि राम्रो सकारात्मक राख्नुपर्छ। तब मात्रै हामीले व्रतको फललाई प्राप्त गर्न सक्छौं। अब धेरै कुराहरू, डढेका अन्न, बासी भोजन, यस्ता कुराहरू चतुर्मासको व्रत गर्ने व्यक्तिले नलिनु। ब्रह्मचर्यमा रहनु, शौचतामा, शुद्धतामा रहने, हरेक दिन बिहान उठ्ने, स्नान गर्ने, भगवानको पूजा गर्ने, सत्यको पालना गर्ने, यो प्रकारले कर्म गर्नुपर्दछ। र त्यस्तै गरेर हरिबोधिनी एकादशीका दिनमा देव तोरण तार्ने व्यक्तिहरूले यसै दिनबाट तोरण बाट्ने, तोरणलाई तयारी गर्ने र हरिशयनीमा प्रारम्भ गरेर हरिबोधिनीमा नदीमा लगेर भगवानलाई प्रसन्न गराउनका निम्ति तोरण टाग्ने, यस्ता प्रकारका धेरै कुराहरू छन्। चतुर्मासभरि हरेक दिन भगवानका पाठहरू गर्ने, भगवानको पूजा गर्ने। कसै सकिँदैन भने पनि
अब यहाँहरूले चतुर्मासको व्रत गर्नु भएको छैन, व्रत गर्न सक्नुहुन्न भने र व्रत लिनुहुन्न भने पनि कमसेकम साँझको समयमा बत्ती बालेर साँझ र बिहान तुलसीको मठमा बत्ती बालेर राखिदिने, यो प्रकारको कर्म गर्ने। अब चतुर्मासमा धेरै कुराहरू बताइएको छ। चतुर्मासभरि गुडको सेवन नगर्ने मानिस मिठो स्वर हुन्छ, तेलको प्रयोग नगर्ने व्यक्ति सुन्दर हुन्छ, तोरीको तेल त्याग गर्ने मानिसका खराब कुराहरू नष्ट हुन्छन्, चतुर्मासामा योगाभ्यास गर्ने व्यक्ति ब्रह्मपद प्राप्त गर्छ। यस्ता धेरै कुराहरू बताइएको छ। घिउ नखाने मानिसले सौन्दर्य प्राप्त गर्छ, काँचो साग नखाने मानिस निर्मल हुन्छ, भुइँमा शिलामाथि सुत्ने मानिस योगी भएर जन्मिन्छ, एक दिन बिराएर भोजन गर्ने व्यक्ति ब्रह्मलोक जान्छ, नङ केश धारण गर्ने भनेको नङ केश नकाट्ने व्यक्ति चतुर्मासभरि नकाट्ने व्रत लियो भने उसले गंगा स्नान गरेको फल प्राप्त गर्छ। अब चतुर्मासभरि मौन व्रत नबोली बस्ने व्यक्ति चाहिँ के हुन्छ त भने भगवानको धाममा जान पाउँछ। यस्ता धेरै कुराहरू बताइएको छ। जसले अयाचित पवित्र भोजन गर्दछ उसले धर्मात्मा छोरा प्राप्त गर्न सक्छ। जसले भगवानको परिक्रमा गर्दै स्तोत्र पाठ गर्छ भने ऊ पनि विष्णुपुरमा जान पाउँछ। यस्ता धेरै कुरा बताइएको छ र जुन कुरा चतुर्मासभरि त्याग गरिन्छ त्यही कुरा दान गर्ने हो। चतुर्मासभरि मैले यो कुरा खान्न भनेर एउटा केही कुराको व्रत राख्नुस्, यो फलफूल खान्न, दही खान्न, दुध खान्न अथवा केही यहाँले चतुर्मासाभरि मैले यो कुरा ग्रहण गर्दिन भनेर शुद्ध पवित्र वस्तु जो हजुरलाई धेरै मनपर्छ त्यो कुरालाई त्याग गर्नुस् र अन्तिममा हरिबोधिनी एकादशीको भोलिपल्ट त्यही वस्तु दान गर्नुस् हैन। यस्ता प्रकारका कर्म गर्न सकिन्छ। अब चतुर्मासको व्रत समाप्तिपछि कार्तिक पूर्णिमाका दिनलाई दान गर्नुपर्छ भनेर धेरै कुराहरू बताइएको छ। चतुर्मासमा धेरै कुराहरू छन् र हरिशयनी र हरिबोधिनी एकादशीका बेलामा यी बीचमा हरिशयनीदेखि हरिबोधिनीसम्मको समयमा के गर्ने के नगर्ने भन्ने कुरा छ। व्रतालुहरूले आषाढदेखि लिएर कार्तिकसम्म चतुर्मासामा तैलाभ्यङ्ग स्नान नगर्नु, तेल लगाएर स्नान नगर्ने हैन। त्यस्तै गरेर उसले चाहिँ तिलले भरिएको घडा दान गर्ने, यस्ता कुरा छन्। हात खुट्टाका नङ नकाट्ने, भण्टा गाजर नखाने, मह र घिउ सहित चाहिँ ब्राह्मणलाई दान गर्ने कार्तिकको पूर्णिमामा हैन। यस्ता धेरै कुराहरू बताइएको छ। अब चतुर्मासभरि भगवानका कीर्तनहरू गर्नु, भगवानका कथाहरू सुन्नु, भगवानका सेवाहरू गर्नु, भगवानका विभिन्न प्रकारका नित्य भगवानका पूजनहरू गर्नु, यस्ता धेरै कर्महरू हामीले चतुर्मासामा गर्न सकिन्छ। भक्तवृन्द यहाँहरू व्रत नै बस्न सक्नुहुन्न भने पनि एउटा संकल्प गर्नुहोस् कि चतुर्मासभरि मैले सेवा गर्नेछु, दुखी गरिबलाई केही न केही भोजन गराउनेछु। यो चतुर्मासभरि भगवान शयन गरेको यो समयमा हामीले जति धेरै राम्रा कर्महरू गर्छौं भगवान त्यति धेरै प्रसन्न हुनुहुन्छ। त्यसैले यो कुरालाई विचार गरौं र चतुर्मासाभरि भगवानको सेवा गरौं। नित्य बिहान उठेर कमसेकम 10 मिनट भए पनि भगवानका कथाहरू सुनौं। हामीले विष्णु महापुराणका कथाहरू पनि हजुरहरूलाई सुनाएका छौं। चतुर्मासभरि हरेक दिनको एक पटक विष्णु महापुराणको कथा 10 मिनट भए पनि सुनौं, आनन्दको प्राप्ति हुन्छ। चतुर्मासभरि एउटा कुरा हजुरहरूले केही सक्नुहुन्न भने पनि कि चाहिँ हप्ता दिनमा महिना दिनमा मैले कुनै दुखी गरिबलाई भोजन गराउँछु भनेर संकल्प लिनुस्, कि चाहिँ मैले मन्दिर सरसफाई गर्छु हैन। हरेक हप्ता हरेक महिनाको एक दिन मैले मन्दिर सरसफाई गर्छु, आफ्नो घरको नजिकै रहेका देवालयमा गएर सरसफाई गर्नुस् हैन। यस्ता वृक्षारोपण गर्ने कार्यहरू गर्नुस्, केही न केही शुभ कर्म गर्नुस्। अथवा केही नसके पनि बिहान उठेर भगवानका अगाडि एक माला जप्नुस् हैन। बिहान उठेर भगवानको मन्त्रलाई एक माला जप्नुस्, अथवा त्यो पनि सकिँदैन भगवानको कीर्तन गर्नुस् हैन। जसरी सकिन्छ भगवानलाई यो चतुर्मासभरि हरिशयनीदेखि हरिबोधिनी एकादशी यो 4 महिनाको समय, चतुर्मासा भनेको 4 महिनाको समयको यो अवधि हो र यसमा भगवान शयन गर्नुहुन्छ। यस्ता प्रकारका कर्म गर्नुस्। बिहान र साँझ तुलसीको मठमा दियो बाल्नुस्, राम्रो तेल बनाएर भगवानलाई स्मरण गर्दै तुलसीको सेवा गर्नुस् र हरिबोधिनी एकादशीसम्म यहाँले सेवा गर्ने यस्तो दिव्य प्रकारको कर्म छ। हरिशयनी एकादशीका दिनमा नयाँ तुलसीको वृक्षलाई रोप्ने, तुलसीको मठमा हरेक दिन जलले सिंचित गर्ने, सेवा गर्ने, यस्तो प्रकारको कर्म गर्ने विशेष दिन भनेको पनि हरिशयनी एकादशी हुन्। त्यसैले धेरै शुभ कर्महरू गर्न सकिन्छ र हामीले चतुर्मास भित्र नै
अब हामीले छिट्टै नै गणेश पुराणको कथा पनि गर्दैछौँ। हजुरहरूलाई हजुरहरूको आज्ञा हजुरहरूको सल्लाह सुझावले गर्दा हामीले भक्ति संगीत सहित कलाकारहरू राखेर भिडियो सामग्री सहित राम्रो तरिकाबाट यहाँहरूको माग अनुसार हामीले गणेश पुराणको कथा पनि गर्दैछौँ। यो चतुर्मासको समय अनि त्यसमा पनि गणेश पुराण हैन, जसले चतुर्मासभरि भगवान गणेशको उपासना गर्छ भने उसका समस्त विघ्न बाधाहरू हट्छन् भनेर शास्त्रहरूले बताएका छन्। त्यसैले यो गणेश पुराण हामी गर्दैछौँ। यो गणेश पुराणमा हजुरहरू पनि कर्ता बन्न चाहनुहुन्छ, हजुरहरू पनि सहभागी हुन चाहनुहुन्छ भने यहाँहरूलाई हामी विशेष स्वागत गर्दछौँ। 21 जना मूलकर्ताहरू हाम्रा यो यज्ञमा रहनुहुनेछ। यहाँहरू पनि 21 मूलकर्ता बन्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूलाई यही निवेदन गर्दछु र यहाँहरू सबैको दिन यो चतुर्मास शुभ रहोस्, भगवानको कृपा प्राप्ति भइरहोस् र नित्य भगवानमा भक्ति जागिरहोस्। यहाँहरू सबैलाई विशेष शुभकामना व्यक्त गर्दछु र आजको भिडियो सामग्री हामी यही अन्त्य गर्दछौँ र अन्य सामग्रीका साथमा हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मका निम्ति म बिदा चाहन्छु। जय श्रीमन्नारायण, जय श्री